Sì. नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज कार्तिक 22 अर्थात् नोभेम्बर 8 र बिहिबारको दिन, र म र समीर तपाईँहरूलाई स्वागत गर्दै, र तिहारको आज कुन दिन भन्नु पऱ्यो, आज पञ्चमी अस्ति सूर्य भन्नाले आज तेस्रो दिन भयो, तेस्रो दिन गोवर्धन पूजा। नमस्कार है, सब नमस्कार आशिष नमस्कार। गोवर्धन पूजाको दिन र आज फेरि पनि मल्टिपल इभेन्टहरू एसोसिएट भएको, र आज फेरि नेपाल सम्बत 1139, त्यसको लागि सबैजनालाई धेरै धेरै शुभकामना र नयाँ वर्षको शुभकामना भन्नु पर्यो। एकदम आशिष, तिमीलाई पनि गुड मर्निङ, तिमीलाई र हाम्रा दर्शकलाई सकलै परिवारे न्युद्या भिन्तुना 1139। र आज तिमीले भने जस्तै आज धेरै कार्यक्रमहरू छन्, गोवर्धन पूजा, नेवारी समुदायमा म पूजा, हामीले जस रमाइलो दिन छ, र मौसम पनि त्यही अनुसारको छ। आशिष, म त एकदम खुसी छु, आज एकदम एक्साइटेड छु। बिहान चिसो बढ्यो, टेम्परेचर होइन, चिसो किन फिल भइरहेको छ, तर भएको छैन। आज 10.2°C हो र हिजो 9.2°C थियो, यसबेला हिजोभन्दा 1 डिग्री बढी छ आज, तर चिसो चाहिँ बढी फिल, त्यो सायद साइकोलोजिकल पनि हुनसक्छ होइन, तर बटम लाइन चाहिँ नि हिजोभन्दा आज चिसो छैन, तर फिल चाहिँ नि हुनसक्छ। र मौसमकै कुरा गर्दाखेरि अशेष, आज पनि हिजो जस्तै हाम्रा दर्शकहरूलाई भनिदिइहालौँ, मौसम राम्रो छ, देशभरि आज पनि आफ्नो कार्यक्रम मनाउनको लागि एकदम शुभ दिन छ, रमाइलो गरौँ। दिउँसोको तापक्रम काठमाडौँको हकमा 22-23 हारारीमा हुनेछ सेल्सियस, अरू ठाउँमा तराईमा अलिक तातो, पहाड हिमालतिर अलिक चिसो होइन, तर मुख्य कुरा घमाइलो दिउँसो, एकदम जुनिल के जुनिलो भन्छौँ हामीहरू, जुनिलो त अहिले के भन्छ, जुन सहितको रात, जुन त छैन अहिले, हिजो भर्खर औँसी भए भएर नभए त होइन, नदेखेको त छन् त छरि कतै, नदेखेपछि त फेरि नभए छ अरे, तर तारामय भनौँ, त तारामय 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 साँझ भयो, तारामय साँझ, नदेखेको जुनै छैन भन्नु न, ठिकै छ अनि दिन चाहिँ जस आज राम्रो, साँझ पनि सफा। अनि तिमीले भने जस्तै मैले हिजो नोटिस गरेँ, बेलुका हावा चाहिँ मजाले चल्यो, एकदम एउटा बेलामा चाहिँ एकदम ओहो हावा हुरी बतासै आउला आउला जस्तो पनि भएको थियो, तिमीले भने जस्तै यो पात पतझडको पातहरूलाई झारको लागि चाहियो नि, अब नयाँ अब अहिले त सबै उमेर भइसकेका बुढापाका पातहरू चाहिँ निक्लिनु पर्ने हुन्छ, प्राकृतिक नियम, हामी सबैको त्यही त हो नि, समय आउँछ जानुपर्छ, नयाँलाई ठाउँ दिनुपर्छ, नयाँलाई ठाउँ दिनको लागि पुरानो निक्लिनुपर्छ, पातहरू झर्ने क्रम यही नै हो मङ्सिर। ओके, अनि समीर, अरू कुनै न्युज अथवा हेडलाइन तिम्रो इन्ट्रेस्टिङ के छ? अब होइन, इन्ट्रेस्ट हिजो त्यो इन्ट्रेस्टिङ छैन, अब सेड्युल हेर्नु बिर्सिएछ, अनि सेड्युल हेरौँ अन्त फेरि जाउँला नि त, आजको कार्यक्रमहरू हेरौँ, त्यसपछि हामी फेरि समाचारको कुरा गर्छौँ। सो है अशेष, एउटा रमाइलो कुरो, हिजो साँझमा तिमी यसो निक्लिन पायो, यसो के छ कसो भनेर? म धेरै निक्लिनँ, हिजो म घरैमा थिएँ, म एकदम घरमै बिजी भएँ, केटाकेटी कार्यक्रम गर्दाखेरि म बाहिर चाहिँ जानु पाएन, नगए पनि केही भएन, त्यस्तै भनेको, म त गएँ, म एकछिन निक्लिएँ, एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा फेरि फिर्ता पनि आएँ घरमा, हिजो अझै कार्यक्रम चलाउनु छ, कहीँ जानु मिल्दैन, मिल्दैन कहिले गएर बस्नै मिल्दैन, अब घरै फर्केँ, तर आज कान्तिपुरमा हेऱ्यो भने अशेष कस्तो काठमाडौँको यहाँ कस्तो रमाइलो सिन देखाइरहेको छ होइन, गाउँ गाउँमा झिलिमिली बत्ती भनेर समाचारहरू आइरहेछन्, कुलमानजीलाई फेरि पनि कति धन्यवाद दिएर पुग्दैन, कुलमानजी र अब त्यो बेलाको नेतृत्वलाई पनि भन्नु पर्ला, जस काठमाडौँमा हिजो लोड सेडिङ पनि खासै बत्ती कोही पनि गएन मैले बुझेको अनुसार, काठमाडौँ मात्र होइन अरू ठाउँमा पनि तर हिजो हामीले भने जस्तै बत्ती चाहिँ कन्ट्रोल गरेर भनौँ, त्यही हो, त्यही त आफूसँग त्यो छ भनेर पहिलेको त्यो दुःखलाई पनि बिर्सिनु भएन, तर ठिक छ, के अरे अन्धकार पछि उज्यालो भने जस्तै अब हामीले धेरै दुःख पाएको थियौँ, ज्योतिर्गमय भन्छौँ हामीले, त्यही हो, अलिक बोल्ने भएको छु है म पनि, यस्तो संस्कृत बोल्ने भएको छु, मेरो बुवाले हेरेर कति मको पर्थ्यो, तपसोमा ज्योतिर्गमय कति, अब त्योभन्दा भन्दै यो
तिमीले हेऱ्यो होला, मैले त आउँदा आउँदै फुल, अब धेरै फुल पनि काठमाडौँभरि, अहिले त पहिले त फुल खोज्न जानु पर्थ्यो, फुल किन कुनै ठाउँमा जानु पर्थ्यो भने त, अहिले त बाटा बाटामा ठेलागाडामा मान्छेले फुल लिएर हेरेर तिमीले याद गर्यो होला। भनेपछि यो काठमाडौँ पोस्टको हेडलाइन र पिक्चर नै मिलियन्स अफ मेरी गोल्ड भनेर यति धेरै चाहिँ फुलको फार्मिङ भइरहेछ काठमाडौँ वरिपरि विभिन्न ठाउँबाट, र अहिले दसैँ तिहार नै गर्दाखेरि झन्डै 150 मिलियन भनेपछि कति भयो, डेढ करोड हो, क्यारे कि अरब होइन, 1 मिलियन भनेको 10 लाख हो, 150 मिलियन भनेर अरबै हो, डेढ अरबको फुलको कारोबार भनेपछि त यो त भनौँ न काठमाडौँ हेर त कति रमाइलो यो। अब भनौँ न, अब यो सँगसँगै अहिले अँध्यारोमा चाहिँ यो बत्तीमा व्यवस्थित देखिन्छ हेर, तर अलिकति मलाई पनि यो यो त्यसको कन्ट्रास्ट पनि याद आयो, उज्यालोमा फेरि त्यो त्यत्तिकै त्यो कङ्क्रिट त्यो अलिकति अनम्यानेज नै देखिन्छ, तर तिहारको बेलामा चाहिँ एउटा रमाइलो के हुन्छ भने त्यो अँध्यारो भएको भएर बत्तीले त्यो कति फरक पार्दो रहेछ, त्यही कुरालाई पनि रमाइलो लाग्ने हो एकदम। लक्ष्मी भगवान्लाई चाहिँ काठमाडौँ आउन साथ एकदम मनपर्छ होला, औँसी पनि यस्तो उज्यालो रमाइलो भएको छ होइन, त्यही त। र स्पेसली यति बेला काठमाडौँ चाहिँ प्लेनबाट आउने, हवाईजहाजबाट आउने, बेलुका फ्लाइ गर्ने यात्रुहरूको लागि चाहिँ एउटा एकदमै रमाइलो एकदम अनुभव हुन्छ त्यो पक्कै पनि। तरकारीको भाउ फेरि बढ्यो रे, झन् झन् चाडपर्वमा तरकारी भन्दा फलफुलको फलफुलको भाउ बढ्यो भनेर आज काठमाडौँ पोस्टले रिपोर्ट गर्दैछ, त्यो त नि यातायातको भाउ बढायो भएर हुनाले त्यसो भएको भनेर भनिरहेछन्। अब अघि कुरा गरिहाल्यौँ यातायातको भाउ किन बारम्बार बढ्छ, र त्यो बढ्दा साथै त्यस्तै भाउ फलफुलको भाउ तरकारी भाउ त्यसै आकाशिनु पर्ने मैले कारणै देख्दिनँ। अलिकति यो सिन्डिकेसनकै कुरा आउँछ होला, किनभने ठ्याक्कै यति बेला डिमान्ड पनि हुन्छ हेर होइन, किनभने फलफुलको डिमान्ड तिहार दसैँ तिहारमा पर्टिकुलरली, किनभने सबैजनाले आफ्नो चाहिँ भाइटिकाको बेलामा दाजुभाइ दिदीबहिनीले चाहिँ फलफुलको बढी प्रयोग हुने भए बेला यही बेलामा चाहिँ भाउ बढाए पनि हुनसक्छ, किनभने यहाँ त फेरि जुन बेलामा मान्छेलाई चाहिन्छ त्यही बेलामा भाउ बढाउने हाम्रो चलन छ, घट्दैन भाउ, उल्टो डिमान्ड बढी भयो भने भाउ पनि बढ्छ। यो यो चाहिँ सिन्डिकेसनको इन्डिकेसन हो, दुवैतिर सिन्डिकेसन इन्डिकेसन, तरकारीमा फलफुलमा पनि र यतापट्टि यातायातमा पनि, जहिले पनि हामी बाहिर मान्छे धेरै मास ट्रान्सपोर्टेसनको बढी युज हुने भएपछि त्यही बेलामा यसपालि पनि हामीले पनि भनेका थियौँ कि जुन बेलामा दसैँमा धेरै मान्छेहरू आवत जावत गर्ने बेलामा त्यही बेलामा सवारी साधनको मूल्य वृद्धि भएको थियो, यो पनि त्यही छ। अलिकति पछि मेबी अब एक डेढ वर्षमा चाहिँ यसलाई अलिकति कन्ट्रोल गर्न सकेर, तर अहिलेसम्म चाहिँ यो कन्ट्रोल देखिएको छैन। र अर्को मलाई रमाइलो एउटा हेडलाइन चाहिँ के देखेँ भने, समीर मैले डिटेल हेर्नु भएको छैन, तर काठमाडौँ पोस्टले के भन्छ भने वुमेन इन सिभिल सर्भिसेस अप बाई 8% होइन, सो त्यो हाम्रो लोकसभा दिएर जुन चाहिँ हाम्रो सिभिल सर्भिसेसमा काम गर्नेहरू महिलाको पर्सेन्टेज चाहिँ 8% वृद्धि भएको छ भनेर भन्दाखेरि यो चाहिँ राम्रो, सयमा 8 बढ्नुभयो होइन, प्रत्येक सयमा 8 बढ्नुभयो भने धेरै हुन्थ्यो, राम्रो एकदम राम्रो, त्यो त यसले एउटा देशको एउटा प्रोग्रेस देखाउँछ। फेरि अब हामी त बिस्तारै अहिले चाहिँ महिलाको पार्टिसिपेसनको लागि धेरै कुरामा सरकारले पनि पहल गरेका छ, संविधानले पनि यसमा चाहिँ आफ्नो त्यही अनुसारले प्रावधान बनाएको छ, भनेपछि यो देखिनु पनि राम्रो। र तर कस्तो छ भने यसले एउटा मान्छेको सोचमा परिवर्तन पनि देखाउँछ एक किसिमले। हजुर हेर न, कुरा गर्दाखेरि अहिले हामी फलफुलकै कुरा गऱ्यौँ होइन, आज पत्र पत्रिकामा आज काठमाडौँ पोस्टको मनीमा नेपालले इम्पोर्ट गर्ने आयात गर्ने फलफुल यो पहिलो क्वार्टर भन्छौँ हामी, पहिलो क्वार्टरलाई के भन्छ नेपालले, पहिलो 3 महिना भनौँ न, पहिलो आर्थिक वर्ष, पहिलो 3 महिनामा चाहिँ त्रैमासिक 7.58 बिलियन रुपिस भनेको कति हो, अरबमा हो हामीहरू कति रे, 7.58 बिलियन रुपिस, बिलियन भनेपछि त अरबै खरब, त्यति धेरै अमाउन्ट, त्यति धेरै मूल्य बराबरको फलफुल हामीले विदेशबाट ल्याउँदो रहेछ भित्र, भनेको विदेश भनेको इन्डिया र चाइना त होला अहिलेको लागि विशेष गरी, र त्यही हो क्या हाम्रो आफ्नो यत्रो इन्डस्ट्री छ, तर हाम्रो फलफुल, हाम्रो मुख्य फलफुल, यस्तो फुलहरू जहिले विदेशबाट किन ल्याउनु पर्ने, हाम्रो आफ्नो प्रडक्सन किन भएन भन्ने कुरा छलफल अर्को दिन फेरि गर्नुपर्ने जस्तो लाग्यो मलाई, किन यसो भए जहिले पनि हाम्रो यत्रो पैसा खर्च हुँदो रहेछ नि त है,
यो अस्ति सरिता र मैले पनि यो एग्रिकल्चरको अलिकति डिस्कस गर्दाखेरि त्यसमा पनि कुरा गराएको थियौँ हरेक कुरामा र पर्टिकुलरली फुल अहिलेको एकदम डिमान्ड छ र फलफुल भने त झन् एकदमै यो वर्षभरि नै चाहिने कुरा हो र अलिकति बाहिरबाट ल्याउने बित्तिकै महँगो परि नै हाल्छ तर तैपनि कस्तो छ भने हामीसँगको जुन लोकल प्रड्युस विभिन्न ठाउँमा बन्ने फलफुलहरू एक्जाम्पलको लागि जुम्ला या हुम्लाको स्याउ नै भनौँ न यसमा विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो मार्केटमा आउन नसकेको भएर टाढा ट्रान्सपोर्टेसनको कुरा किन फलफुल भनेको कुरा तिमीले एकदम चाँडै बिग्रिने कुरा हो होइन चिसो त्यसलाई सोर्टेजको चाहियो ट्रान्सपोर्टेसनमा पनि त्यही अनुसारले बिग्रिन सक्छ चाँडै नै त्यो सबै कुरालाई विचार पुर्याउँदाखेरि चाहिँ फेरि कस्तो हुँदो रहेछ भने भारतबाट चाहिँ सजिलोसँग आइरहेछ किन पहिलेदेखि नै त्यो सिस्टम बनिसकेको भएर तर हामीले आफ्नै देशको वरिपरिको कुनाबाट विभिन्न फलफुल जे बनिरहेछ त्यो चाहिँ मार्केटमा ल्याउन सकेको एउटा इक्जाम्पल मुस्ताङ नै भयो होइन र त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसलाई प्रोसेस गरेर ल्याउँदाखेरि सकिन्छ कि त्यसमा चाहिँ त्यही भएर अब सरकारले पनि भन्ने बेलामा चाहिँ हरेक कुरामा कृषि कृषि भन्छ तर तैपनि एग्रेसिभली एउटा प्लान बनाएर चाहिँ ल हामीले नेपालको चाहिँ किनभने मार्केट नलिने होइन किनभने तिमीलाई पनि थाहा छ नि हामीले पनि एउटा चाइनिज स्याउ र जुम्लाको स्याउ भयो भने ए जुम्लाको स्याउ भनेर लोकल मार्केटमा होइन मिठो पनि हुन्छ र एउटा नेपाली प्रडक्ट हो भनेर जसले पनि सामान त्यो त एउटा इन्ट्रेस्ट भइहाल्छ कि त्यसलाई मार्केटमा धेरै पिच गर्न पर्दैन प्रडक्टलाई तर मार्केटमा पुर्याउनु त पऱ्यो होइन विभिन्न ठाउँबाट जहाँ बन्छ त्यहाँबाट सो त्यो सब कुरामा चाहिँ अलिकति यो सायद अलिकति सडकको अवस्था मिल्यो भने र आवत जावतको अलिकति ढुवानीको व्यवस्था मिल्यो भने चाहिँ यो कम हुन्छ होला तर अहिले चाहिँ अब मार्केट बढी नै रहेछ किनभने हाम्रो जनसङ्ख्या बढाएको छ त्यसले गर्दाखेरि चाहिँ यो अपर्च्युनिटी हुँदाहुँदै पनि केही गर्न नसके जस्तो लाग्छ कि हजुर त्यो अफकोर्स त्यो भ्यालिड पोइन्ट अब जानु अगाडि एउटा कुरा याद गरेँ मैले हिजो छोटोमा दही भैलो खेल्ने जुन पहिले जमात हुन्थ्यो नि हिजो मैले एकदम कम देखेँ यो किन थाहा जाडोले गर्दा हो कि केले गर्दा हो फेरि अहिले 10 बजीसम्म मात्र गर्न पाइन्छ भन्ने नियम गर्दा छ विभिन्न ठाउँमा नेपालमा होइन नेपाल सरकारले नै देउसी खेल्ने भैलो खेल्ने हिजो एकदमै कम थियो खासै देखिन्नथ्यो सडकमा बाहिर घरहरूमा पनि त्यो अब के रहेछ आफ्नो ठाउँ होला पत्ता लाउँला तर अहिले फेरि जाने बेला भएको छ ठिक छ तिमीले हामीले भनिहाल्यौँ आज तिहारको चौथो दिन र हिजो फेरि मैले अर्को कुरा के पनि नोटिस गरेँ पटाका पनि धेरै पड्काएको छ एकदम कम छ सर त्यो भएर त्यो पनि राम्रो भैलो चाहिँ खेलौँ आज पनि आज देउसी खेल्ने दिन झन् होइन आज देउसी खेलौँ आफ्नो वरिपरिमा जाउँ तर अब हामी नेपाली समाचारको समय भएको छ नेपाली समाचारमा जाउँ आज नेपाली समाचारमा हुनुहुन्छ विकास र निमेष 8 बजेपछि फेरि हामी तिहारको चौथो दिन बारेमा छलफल र नेपाल सम्पदको बारेमा पनि कुरा गर्नेछौँ यहाँहरूसँग बिदा माग्छौँ अहिलेलाई नमस्कार नमस्कार दर्शकहरू यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा आज अलिकति विशेष दिनहरूको लहरै छ एकदमै है समीर वेलकम नमस्कार तिमीलाई नमस्कार पहिले म सुरु गर्छु हाम्रो नेवारी समुदायको नयाँ वर्ष नेपाल सम्बत 1139 होइन सो 1140 ओके सो यो समीर यो चाहिँ यसमा रमाइलो मलाई के लाग्छ भने यो चाहिँ हाम्रो आफ्नै मौलिक वर्ष हो सम्बत हो होइन हाम्रो आफ्नै नेपालकै भन्नु पऱ्यो यसलाई चाहिँ जबकि विक्रम सम्बत भनेपछि त हाम्रो भारतमा पनि र आयातित भन्दा पनि यो एउटा ठुलो भारतवर्षको भयो अब नेपाल पनि एक किसिमले रिजनल भयो यो चाहिँ रिजनल भयो यो चाहिँ हाम्रो आफ्नो देशकै लागि मौलिक नेपाल सम्बत हो होइन र यो यसको चाहिँ रमाइलो के रहेछ भने ठ्याक्क औँसी काउन्ट हुँदो रहेछ होइन सो 12 औँसी भएपछि चाहिँ ठ्याक्क 1 वर्ष हुँदो रहेछ अनि हाम्रो कार्तिकको शुक्ल पक्ष भनेपछि कार्तिकको औँसीको दिनमा चाहिँ ठ्याक्क वर्ष सिद्धिन्छ किनभने औँसीमा औँसी त औँसी हुने भए भएर जस्तो हिजो सिद्धियो आज नयाँ वर्ष सुरुवात भयो सबैजनालाई फेरि पनि एकचोटि मेरो म त्यति राम्रो त छैन तर पनि सकल परिवारे नुदा भिन्दुना 1139 मेरो तर्फबाट पनि
यहाँहरू सबैजनालाई तिमीलाई पनि गुड मर्निङ नेपालको तर्फबाट पनि भन नेपालको त भइहाल्यो हामी भनि दुई हामीले भने चाहिँ गुड मर्निङ नेपालको तर्फबाट सरिताले पनि हेरेको छ सरिताले पनि त्यही भनेर होला अनि अनि विशेष रूपमा अब विभिन्न कार्यक्रमहरू गरेर नयाँ वर्ष मनाइन्छ तर यसपालि चाहिँ हाम्रो पद्मरत्न तुलाधरज्यूको चाहिँ उहाँको मृत्यु भएको भएर चाहिँ यसपालि चाहिँ उहाँको 13 दिनपछि कार्यक्रमहरू अफिसियली मनाउने भन्ने कुरा भएको छ उहाँको परिवारलाई हामीले श्रद्धाञ्जली उहाँको आत्मालाई हामीले श्रद्धाञ्जली टक्राइसकेका छौँ अस्ति है अनि अब यसमा तिमी त पाटनवासी यसमा त अलिकति विशेष रूपमा तिम्रो सहभागिता होला के छ तिम्रो आज यस्तो छ त्यही तिमीले भने जस्तै हिजो पनि एउटा विशेष कार्यक्रम आयोजना गरिन लागेको थियो तर स्वर्गीय पद्मरत्न तुलाधरज्यूको सम्झनामा त्यो शोक शोकलाई मध्यनजर गर्दै हिजो कार्यक्रम जाने क्यान्सल भएको छ होइन पाटन ढोकामा जुन कार्यक्रम हुन लाग्थ्यो आज जाने सानो चियापानको कार्यक्रम जाने यथावत छ भन्ने मैले बुझाएको छु म त्यसमा खास 7:30 कार्यक्रम सुरु हुनुपर्ने हो अब म हामी कार्यक्रम सिधाएर जाने प्लान छ तर मोटरसाइकल ऱ्यालीको कुरा थियो त्यो चाहिँ यथावत छ कि छैन चाहिँ थाहा छैन मलाई किन हरेक हरेक वर्ष मोटरसाइकल ऱ्याली जाने हुन्छ नुदयको लागि यो वर्ष त्यो यो कारणले गर्दा हुन्छै हुँदैन त्यो चाहिँ खबर चाहिँ मलाई चाहिँ थाहा छैन तर अब अरू कार्यक्रम जाने अब सायद अगाडि त बढ्ला तर जुन लेभलमा जान्थ्यो त्यो चाहिँ सायद जाँदैन होला यो यो कमसेकम 13 दिन नभएसम्म र के अरे मैले अर्को एउटा हाम्रो त्यही पढाइको कुरामा मलाई पनि इन्ट्रेस्टिङ थाहा थिएन फ्याक्ट कि यो सम्बतमा चाहिँ एक वर्षमा तिम्रो 354 दिन मात्र हुँदोरहेछ है 65 महिना फेरि 12 महिना हुन्छ महिना फेरि 12 एउटा महिना हुँदो रहेछ र विभिन्न महिनाको नाम पनि मैले पढेँ रमाइलो लाग्यो मलाई होइन अहिले कन्ठ गर्न सक्दैन तर कन्ठ गर्नुपर्ने रहेछ कि किनभने एटलिस्ट भन्नलाई पनि अलिकति त्यो त्यसो भयो भने तिमीलाई याद हुन्छ नि अब हामीले इङ्ग्लिस ग्रेगोरियन क्यालेन्डरको याद हुन्थ्यो नेपाल सम्बतको पनि याद गर्यो भने त तिनवटा भन्न सकिन्छ कि डेटमा पनि खास भन्यो भने तिमीले भर्खर भनेको एकदम ठिक हो कि नेवारी सम्बन्ध जुन हामी नेवा सम्बन्ध नयाँ नेवा नयाँ वर्ष भन्छौँ हामी नेपाल नयाँ वर्ष भन्छौँ त्यो हाम्रो मौलिक नै हो कि हाम्रो तिथिमा आधारित र भने चन्द्रमाको औँसीदेखि औँसीको भए हुनाले सबै कुरा इनफ्याक्ट भेरी साइन्टिफिक छ कि एस्ट्रोलोजर्सहरूसँग परामर्श गरेर यो ज्योतिषहरूसँग परामर्श गरेर यसको सबै तय भयो कि एकदमै मौलिक हो कि तर र नेपाल सरकारले यसलाई लिएको चाहिँ छ एज हाम्रो राष्ट्रिय के अरे क्यालेन्डरमा मा लिइसकेको छ लिन्छ नि तर त्यसको प्रयोग चाहिँ अझ पनि स्पेसिफिक समुदायमा मात्र भएको छ होइन तर यस पत्र पत्रिका हेऱ्यो भने चाहिँ नेपाल सम्बन्ध चाहिँ देखाउने गरेको छ त्यो चाहिँ राम्रो कुरो हो अनि अर्को कुरा चन्द्र शमशेर प्रधानमन्त्रीको पालासम्म राणा प्रधानमन्त्री उहाँहरूको पालासम्ममा त हाम्रो यही सम्बन्ध पनि भनौँ चलि चलनमा आउने रहेछ त्यसपछि चाहिँ चेन्ज भएर हामी विक्रम सम्बन्धमा गएको रहेछौँ अफिसियली आधिकारिक रूपमा चाहिँ अनि यो के अरे तिमीले त्यहाँ पढ्थ्यो गुरुको नाम पनि आउँछ शङ्खर उहाँले चाहिँ अब त्यो हामीले पढ्दाखेरि अब यो मैले पनि तिमीलाई पनि सोधेँ यसको डिटेल मलाई त्यति थाहा भएन तर उहाँले चाहिँ अब देश भनेपछि कुनै एउटा भनौँ न एउटा देशको मान्छेलाई देशलाई चाहिँ उहाँले ऋणमुक्त गराइदिनु भएको भएर त्यही भएर उहाँलाई पनि राष्ट्रिय विभूति रूपमा पनि लिइन्छ त्यही दिनदेखि चाहिँ सुरु भएको भनेर भनिन्छ त्यही भएर त्यही दिनदेखि कन्टिन्यू भएर अब अहिलेसम्म चाहिँ भनौँ न 1139 भनेपछि त्यति वर्ष भयो जस्तो सबैजनालाई शुभकामना तिमीलाई शुभकामना हामी सबै हेरौँ भए सबैजनालाई शुभकामना हाम्रो आफ्नो मौलिक नयाँ वर्षको र अझै अब हामी एकचोटि भिडियो हेरौँ अर्को आज अर्को महत्त्व हुन्छ मलाई त भिडियो पनि हेर्नु भिडियो हेरौँ भिडियो हेरौँ त्यसपछि नेक्स्ट मन्थ होला कसो
अशेष अब आज हाम्रो नयाँ वर्षको लागि यो भिडियोबाट हामीले यो टपिकलाई अब यहाँबाट क्लोज गरेर शुभ शुभकामना फेरि पनि सबैजनालाई र आज अशेष आज एउटा कथा सुरु भन्नु थियो सानो भन प्लिज भगवान् इन्द्र र भगवान् कृष्णको एकदम टक्कर पऱ्यो रे कि एकचोटि भगवान् इन्द्रले कृष्णजीले भगवान् इन्द्रलाई उहाँको जिस्काउने बानी जसलाई पनि न्यू खोज्नुपर्ने कृष्णजीको होइन न्यू खोज्नु पऱ्यो अरे होइन न्यू खोज्नु भएर वृन्दावनमा का बासी गरेर जाने इन्द्रलाई मान्नु पर्दैन उहाँले हामीलाई खासै पानी पनि दिनुभएको छैन हाम्रो गोवर्धन जुन पहाड छ त्यसबाट सब थोक पाइहाल्छौँ इन्द्रजीलाई किन पूजा गर्नु पऱ्यो भनेर उक्साइदिनु पऱ्यो उहाँ काम त्यस्तै हुँदैन उहाँ त फेरि त्यस्तै मान्छे अलिक चकचकै गर्नुपर्ने कृष्णजी भनेपछि अब त्यहाँ बासीहरूले ठिकै छ कृष्णले भनेपछि बाँधिदिए भए त के भएछ भने इन्द्र भगवान् चाहिँ रिसाउनु भयो मलाई पूजा नगर्ने ल तपाईँले पानी पाइनुहोस् भनेर पूजा नगरे भनेर भयङ्करसँग आँधी बारी बाढी पुरा पठाइदिनु भएछ है वृन्दावनमा खतम अब बाढी सबै आएपछि त अब डराए वृन्दावनवासी ला अब हामी त खतम हुने भयो भने चाहिँ कृष्णजीलाई गुहारेपछि कृष्णजीले गोवर्धन पहाड एउटा औँलाले कुन चाहिँ औँला म झुझुकी कान्छी औँला कि जस्तो लाग्छ आम नस्यो जस एउटा औँलाले चाहिँ ट्याक उठाएर आएर वृन्दावनलाई चाहिँ ओथ दिन दिदिनु भयो अरे त्यो पानीबाट हुरीबाट बचाउनको लागि त्यो देखेपछि के अरे इन्द्रजीले ओहो यस्तो भगवान्लाई मैले कसरी न्यू खोजेँ यस्तो च्यालेन्ज दिनु नहुने हो भनेर माफ माग्नु भएछ र सबै सामसुम भएर त्यो दिनदेखि चाहिँ नि गोवर्धन पूजाको यसरी यो सुरु भएको गोवर्धन पहाडको सुरु भएको भन्ने कथा चाहिँ नि यसो हाम्रा धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ जस्तो आज गोवर्धन पूजा त्यसरी सुरु भएको रे त्यही त तिम्रो टपिकको कन्टेक्स्ट चाहिँ अब हाम्रो गोवर्धन पूजा होइन फेरि यो के भने हामीलाई सबैजनालाई बच्चादेखि नै यो कृष्णजीको भनौँ न एक किसिमले बाल्य अवस्थाकै यो कुरा भएको भएर पनि उहाँले त सानैमा गर्नुभयो नि कुरा ठुलो भएर गर्नुभयो होइन त्यही भएर पनि एउटा बच्चाहरूदेखि नै हामीले सुनेको कथा हो यो रमाइलो पनि लाग्छ कृष्णजीको बारेमा धेरै कसले उहाँले यो गर्नुभयो यो गर्नु भने यो पनि एउटा इन्ट्रेस्टिङ हो कि एउटा कान्छी औँलाले चाहिँ पहाड उठाइदिनु भएको भन्ने किसिमले हामीले पिक्चरहरूमा पनि देख्छौँ फोटोहरूमा पनि देख्छौँ र यसले चाहिँ अगेन एक किसिमको फेरि हामीले चाहिँ आफ्नो इन्भाइरोमेन्ट हाम्रो भनौँ न हाम्रो वरिपरिको हामीले लिने जमिन भूबाट हामीले ल्याउने त्यसको प्रतिको हाम्रो एउटा आभारलाई पनि देखाउँछ यो पूजाले चाहिँ र आज चाहिँ गाईबस्तुको गोबरबाट पहाड जस्तो बनाएर त्यसलाई पूजा गर्ने चलन पनि छ प्रतीकको रूपमा र आज चाहिँ गोरुको पूजा हुन्छ हिजो गाई आज गोरु हाम्रो चाहिँ हाम्रो धर्म संस्कृतिले महिला पुरुष दुवै जनावर सबैलाई कतिको इज्जत दिन्छ भनेर नि आज जस्तो कृषिको हिसाबबाट कुरा गर्दाखेरि गोरुको त हाम्रो कल्चरमा अहिले अलिक कम भयो होला तर गाउँघरमा अहिले पनि देख्न पाइन्छ गाई के अरे खेत जोत्नेदेखि लिएर विभिन्न काममा गोरुको प्रयोग गरिन्छ यातायातमा पनि गोरु गाडा भनेर परिवर्तन झनै बढी गरिन्छ गाडामा होइन तराईमा अहिले पनि कति ठाउँ देखिन्छ सो त्यो त्यसको लागि पनि आदरको सम्मान गोरुलाई हामी गोरु गोरु भन्छौँ तर त्यस उसको कति महत्त्व छ भन्ने कुरा आजको दिनमा हामीले गोवर्धन पूजाको दिनमा गोरुको पनि हामीहरू आदर गर्छौँ पूजा गर्छौँ त्यही त त्यो सम्बन्धी पनि हामीले एउटा भिडियो बनाएछौँ त्यो पनि हेरौँ समीर त्यो भिडियो हेरौँ त्यसको बारेमा पनि एकदम अच्छा सुन न एउटा अचम्म एउटा रमाइलो कुरा के छ हेर है भर्खर हामीले भनिहाल्यौँ हिजो लक्ष्मी पूजा महिला गाई फेमिनिन महिला र हिजो भैलो खेल्ने पनि धेरै पुरानो संस्कृति सांस्कृतिक कुरामा जाने हो भने महिलाबाट भैलो हुन्थ्यो अब आज पुरुष गोरु होइन गोरु देउसी खेलिन्छ आज पहिले प्राचीन कालमा प्राचीन पनि होइन 15-20 वर्ष अगाडिसम्म पनि विचार गर्ने भने आज पुरुषले खेल्छन् देउसी आजको दिनमा होइन त्यसै गरी विभाजन भएको छ कि होइन र यता कृष्णजी पनि अब हाम्रो गोवर्धन पहाडसँग पर्वतसँग होइन सो त्यसले गर्दा आज फेरि कृषि औजार पनि आज हामीहरू पूजा गर्छौँ आज सो भनेपछि विभाजन भएको छ र आधार दुवैतिर छ महिलालाई पनि पुरुषलाई पनि
कति रमाइलो हो र तिहार भनेको त्यही हो कि मतलब रमाइलो पनि गर्ने एकअर्का आदर पनि गर्ने जनावरलाई नि आदर गर्ने मान्छेलाई पनि आदर गर्ने र काम कार्यलाई पनि आदर गर्ने र फेरि अर्को कुरा म के भन्न चाहन्छु भने यसमा देखिन्छ के भने पहिले गाईको पूजा अनि गोरुको पूजा गरिरहेको छ होइन गोरुको पहिले गएर गाईको गरायो फेरि अर्कै कुरा निक्लिन सक्थ्यो यसमा पनि कुरा सबै मिलेकै छ भनेपछि पहिलेदेखि नै कुरा मिलेरै आएको पछि मात्रै अलिअलि बिग्रेको कुरा हो त्यही भएर गाईको पूजा पहिले अनि गोरुको पूजा गरिने चलन छ तर एनिवे अब यो गोवर्धन पूजाको सँगसँगै गोरु पूजाको सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट पूजा महत्त्वपूर्ण पूजा हामीले एकदम सुनिरहेको कुरा त्यो पनि के महपूजा होइन आज फेरि महपूजाको दिन पनि हो अनि महपूजा भन्ने बित्तिकै नेवारी भाषामा मह भनेको आफू अथवा म र यो चाहिँ रमाइलो के भने हामीले पनि बुझ्दै जाँदाखेरि हेर्दै जाँदाखेरि सुन्दै कि आफूले आफूलाई पूजा होइन हामीले कति देवी देवतालाई कहिले गाईलाई पूजा गराएको छ कहिले गोरुलाई गराएको छ कहिले कुकुरलाई गराएको छ कहिले नागलाई गराएको छ धेरैलाई गर्दा गर्दै अब चाहिँ यो सबै अरूलाई धेरै पूजा भयो अब आज चाहिँ हामी आफूलाई पूजा गर्ने भनेर राम्रो कुरा हो यो पनि फेरि के एक किसिमले के भने आफ्नो महत्त्व बुझ्ने आफ्नो आफू आफू को भनौँ न आफ्नो जिउ सँगसँगै चेतना पनि कि आफ्नो म एक्जिस्ट गरिरहेको छु भन्ने कुरालाई एक्नोलेज गरेर त्यसको बारेमा बुझेर एकदमै आफैलाई मजाले पूजा गर्ने अशेष जस्तो तिमीले भनेको भए यो पर्व कस्तो रमाइलो हुने हाम्रो कल्चरमा चाहिँ आफ्नो संस्कृति सम्झेर मलाई अचम्म लाग्छ गजब अरू कुनै संस्कृतिमा यस्तो छ सबैलाई पूजा गर्छौँ जनावरदेखि मान्ने मानव प्रकृति सबैलाई पूजा गरेर आफूलाई पूजा गरेर बिर्सिँदैनौँ हामीहरू किन भन्दाखेरि आफूबाट सुरु हुन्छ जे छ मबाट सुरु हुन्छ नि त म खुसी त संसार खुसी होइन त कुनै परिवर्तन गर्नु छ भने मबाट गरौँ भन्छ हामीहरू यो नेवारी समुदायमा बढी हुन्छ अभियसली यो संस्कृति यो म पूजा भनेको बढी नेवारीको समुदायमा हुन्छन् है तर यसको कति मूल्य मान्यता छ भन्ने कुरा वर्णन गरेर साध्य छैन म आफूलाई पहिले सुख राखौँ फ्रेस बनाऊ होइन तर गरेर चाहिँ यो सबैलाई गरेँ यो नेपाल मात्र होइन संसारमा सब जसले पनि गरे हुने हो मी टाइम भन्छौँ आफ्नो समय भन्छौँ नि आफूलाई पूजा गरौँ मेरो पूजा मेरो आत्माको पूजा होइन एकदमै गजब लाग्छ मलाई र आज हुँदैछ आज बेलुका नेवारी समुदायमा विशेष गरी हुन्छ पक्कै पनि अनि समीर मलाई के पनि के राम्रो लाग्यो भने यसको बारेमा बुझ्दै पढ्दै जाँदाखेरि यो एउटा दिन यस्तो रहेछ कि यो नेवारी समुदाय मात्रै होइन हामी सबैजनाले गरे हुने रहेछ कि यो चाहिँ किनभने सिम्पल एउटा र फेरि यो एउटा नयाँ दिन के पनि हुनसक्छ भने फेरि पूजा भनेर त्यही अनुसारले नै विधि विधा नै गर्नु परेन आफूले यो एउटा यस्तो एउटा रमाइलो दिन हुनसक्छ जसले चाहिँ तिमीले एउटा म एउटा ल सब कोही फर एक्जाम्पल कोही चुरोट खाने हुनुहुन्छ भने आफूले पूजा गरेर म आजदेखि चुरोट खान्न भन्न पाइयो होइन अथवा म आजदेखि चाहिँ गिटार सिक्छु भन्न पाइयो अथवा आजदेखि म यो नयाँ कुरा सुरु गर्छु त्यो चाहिँ एउटा पर्सनल माइलस्टोनको हिसाबले पनि यो दिनलाई लिएर चाहिँ आफूलाई पूजा गरेर नयाँ केही सुरुवात गर्ने अथवा नयाँ केही अठोट लिने दिन हुनसक्छ कि राम्रो औँसीबाट नयाँ औँसीबाट नयाँ औँसी सिद्धिन्छ नयाँ चन्द्रमा देखिन थाल्छ त्यो दिन भनेको नयाँ सुरुवात हो अब पनि त्यही सुरुवातमा त्यो सँगसँगै नयाँ सुरुवात गरौँ भन्ने एउटा सङ्केत पनि दिन्छ त्यही त नयाँ वर्ष पनि सुरु आफ्नो म पूजा पनि सुरु कति राम्रो कति वैज्ञानिक भने नि मलाई मनपर्छ र गाह्रो रहन्छ मण्डप आफ्नो अगाडि एउटा मण्डप बनाइन्छ अनि पूजा गरिन्छ अनि अन्त फेरि मान्छे छैन भने उसको लागि पनि मण्डप बनाइन्छ उसलाई पनि सम्झाउँछ उसको लागि मण्डप बनाएर उसको पनि पूजा हुन्छ भने चाहिँ कति राम्रो भिडियो हेर्ने क्या एउटा मण्डप होइन पुजारी पनि केही नचाहिने आफै आफ्नै अगाडि फुल माला पानी राख्यो भनेपछि समग्रमा परिवारकै सबैजना सदस्य एकसाथै बसेर एकअर्कालाई मद्दत गर्दै केही विधान होला होइन यो गरेपछि यो गर्ने यो गरेपछि यो गर्ने भने त्यो देखिन्छ कुचो लगाउने पनि महत्त्व रहेछ त्यहाँ फुलहरू आफूलाई दिने माला आफैलाई लगाउने होइन
यो गरेर गराउने माया त रमाइलो समीर म त अब आजदेखि चाहिँ म अब सुरु गर्छु हामी के गर्नु पर्दैन नि गएर आफूलाई एउटा आफै टिका लाउने माला लगाएर आजदेखिको एउटा मेरो नयाँ सुरुवात आजलाई यो मेरो लागि म यो गर्छु भनेर अठोट लियो भने सुरु भयो राम्रो कति सरल है यो मलाई महपूजो कन्सेप्ट एकदमै मनपर्छ र अर्को कुरा के भने मान्छे नभए पनि उसलाई पनि गर्न मिल्दो रहेछ कि उसको एउटा मण्डप बनाइदिने ऊ साथी यहीँ छ भने परिवारको सदस्य र परिवार एक ठाउँमा बसेर परिवारले एकअर्कालाई मद्दत गरे पनि हो नि परिवार एक ठाउँमा बसेर आफू आफ्नो पूजा गर्ने हो यो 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 चाहिँ ठिक रहेछ ल आज चाहिँ म चाहिँ अब हेर्नु अब हाम्रो धेरै समय छैन होइन आज अब यी सबै कुराहरू त भयो अब हाम्रो सांस्कृतिक कुराहरू भयो तर आज एउटा अर्को दिन पनि हो वर्ल्ड रेडियोलोजी डे त्यो चाहिँ हामीले किन सम्झिनुपर्छ नि अब यो एउटा यो विज्ञानले एउटा फड्को मारेको एउटा भनौँ न एउटा के भने विधा हो होइन अहिले क्यान्सर ट्रिटमेन्टमा अब बेसिकली अब त्यसले बडीको एउटा पार्ट हेर्ने केमिकलहरू चलाएर होइन लाइटको सोर्स चलाएर होइन तर त्यसो पनि एकदम ठुलो डिस्कभरी हो त्यो चाहिँ अब आजको दिन स्मरण दिन त्यसको लागि पनि एउटा स्मरण गर्ने दिनको रूपमा लिन्छ वर्ल्ड रेडियोलोजी डे र संसारभरका र नेपालभरका रेडियोलोजिस्ट डाक्टरहरूलाई पनि शुभकामना छ निकै मतलब महत्त्वपूर्ण काम तर गाह्रो पनि छ सहिलो पनि छ अब इमेजहरू हेर्न सक्नुपर्ने हुन्छ स्पेसिफिक विधा हामीले बुझ्दैन रेडियोलोजिस्ट भनेपछि एउटा एकदम एकदम स्पेसिफिक एक्सपर्ट पोजिसन हो र उहाँहरूले चाहिँ धेरै रोगहरूको पत्ता रोग पत्ता लगाउनलाई रोगको निवारणको लागि चाहिने इन्फर्मेसन दिनलाई चाहिँ रेडियोलोजिस्टले चाहिँ एकदम ठुलो भूमिका खेल्छ हामीले हस्पिटलमा जाँदाखेरि याद गर्छौँ रेडियोलोजी डिपार्टमेन्ट भनेर रेडियोलोजिस्टहरू हुनुहुन्छ स्पेसिफिक उहाँहरू पढेर मेसिनहरू त्यसको बारेमा जानेर गर्नुहुन्छ त्यही भएर यिनले भने जस्तै ठिकै हो यो हामीले कहिलेकाहीँ एकदम वास्ता नगरेको तर यो यसले मानवताकै लागि एउटा ठुलो चाहिँ भूमिका खेलेको छ है आज फेरि पनि शुभकामना सबैजनालाई अब जानु अगाडि अस्ति अब एक दुईवटा हामी जनहितका कुराहरू गर्दैन बेस होला कि जस्तो तपाईँहरूलाई थाहा चाहिँ छैन आज देउसी अब हिजो भैलो त भइहाल्यो आज देउसी छ अब मान्नेहरूले आज र भोलि हिजो मान्नुहुन्छ 10 बजे पछाडि हाम्रो नेपाल सरकारले बन्द गरेको छ देउसी भैलो माग्ने जहाँ जहाँ जानुहुन्छ 10 बजे अगाडि नै सिधाउनु पहिलो कुरा अनि अरू र फेरि त्यही हो चाडबाडको बेला छ आज पनि अब अलिकति आफू जिम्मेवारीपूर्ण रूपले बिजुली बत्ती त्यही अनुसारले बालौँ अरूहरूलाई डिस्टर्ब नगरौँ किनभने अहिले अलिकति बढी पार्टी गर्ने गाना ठुलो स्वरले बजाउने डान्स गर्ने यो माहौल हो तर त्यो गर्दा गर्दै आफूलाई मात्रै रमाइलो होइन अरूलाई पनि हुने विचार गरौँ फेरि पटाका पड्काउनलाई चाहिँ हामी म चाहिँ पर्टिकुलरली तिमी पनि अग्री गर्छौ होला पटाका चाहिँ सकेसम्म नपड्काउँ होइन पड्कायो भने पनि अरूलाई डिस्टर्ब नगरोस् बेलुका नगरौँ होइन 6-7 बजी आजकल अँध्यारो हुन्छ 8 बजेसम्ममा सिधा आयो भने 10 बजे मान्छेलाई सुतिरहेछ बच्चाहरू सुतिरहेछन् बुढाबुढीहरू बिरामीहरूलाई अप्ठ्यारो हुने त्यो किसिमले नगरौँ र जिम्मेवारीपूर्ण रूपले चाहिँ चाडपर्व र फेरि हिजो पनि भनेको थियो आज पनि भन्छु आफ्नो कुकुर लगायत कुनै तपाईँ घरपालुवा जनावर छ भने सेफ ठाउँमा बच्चा सुरक्षित ठाउँमा राखिदिनु होला किनभने विशेष गरी कुकुरहरू चाहिँ एकदम आत्या छन् मैले हिजो पनि देखेँ आज पनि देखिरहेको छु सडकमा त्यो हिजोको पड्काले होला अब आज नै पड्किन्छ त्यो फ्या फ्या ह्या गर्दै बिचरा भागेर लुरुको परेर खाना नखाइकन बसेको देखिया छ माया गर्नु होला एक दुई दिन आत्या छन् भने माया गरेर राम्रोसँग राखिदिनु होला किनभने अस्ति मात्र तपाईँले पूजा गर्नुभएको छ होला सायद होइन र त्यो चाहिँ भन्न चाहन्छु सुरक्षित ठाउँमा राखिदिनु होला कृपया भाग लान् त्यही हो समीर अब बिस्तारै हाम्रो आजको रिक्याप गरौँ आज धेरै दिवसहरू परेका छन् होइन पहिले त हामीले कुरा गऱ्यौँ नेपाल सम्बन्धको होइन 1139 नेपाल सम्बन्ध सबैजनालाई फेरि पनि हाम्रो शुभकामना गुड मर्निङ नेपाल कान्तिपुर टेलिभिजनको तर्फबाट अर्को गोवर्धन पूजा अथवा गुरु पूजा आज हाम्रो चौथो दिन तिहारको भोलि त भाइटिका भइहाल्यो होइन पञ्चकको चौथो दिन त्यसपछि महपूजा आफूलाई पूजा गर्ने हामीले कुरा गऱ्यौँ त्यसपछि अन्त्यमा आएर चाहिँ वर्ल्ड रेडियोलोजिस्ट डे रेडियोलोजी डे होइन रेडियोलोजी डे सो रेडियोग्राफी डे रेडियोग्राफी होइन यो सब दिवसहरूबाट आजको कार्यक्रमलाई टुङ्गाउँदै हामी बिस्तारै बिदा माग्छौँ अङ्ग्रेजी समाचारमा आज को हुनुहुन्छ हामीलाई केही आज होइन अमर प्रधान हुनुहुन्छ र भोलि भाइटिका छ त्यसको लागि फेरि भोलि त्यसैको अनुसारले हामी रमाइलो छलफल गर्ने नै छौँ त्यो अलिक भनिदिइहाल्यो हुन्छ आज अब अमर प्रधान आउँदै हुनुहुन्छ अङ्ग्रेजी समाचारमा उहाँलाई स्वागत गर्दै हामी चाहिँ बिदा माग्छौँ यहाँहरू सबैको दिन राम्रो रहोस् र चाडबाड रमाइलोसँग मनाउनुहोस् ह्याभ अ नाइस डे नमस्कार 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 हाई थ्याङ्क्स फर वाचिङ अस गुड मर्निङ नेपाल
Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments. Love us or hate us, but tell us.